अथः द्वाविंशोऽध्याय सप्तर्षि व्रतोपदेश उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, विश्वेश्वरमा भ्रमण र गोमा ब्रह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखेसम्म हेरे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न थाले। दैव संयोग त्यसै बखत रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्रह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यहीँ बास बसेर खानपिन गरी सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला महादेवको श्रापले चोरहरू आई गोमा ब्रह्मणीका मातापिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा, नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निद्रा परेछ। यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा मातापितालाई के भनौला? अब तिमीले जसो भन्दछौ। डोलेहरूले यति भनेको सुनि गोमा भन्दछिन्, हे भार बाघ हो, अब तिमीहरू यहीँबाट फर्क। तिमीहरूलाई लगेर म के खान दिउँली? यो समाचार मेरा मातापितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना आफ्ना घर जान भनी फर्केपछि शिव शर्मा भ्रमण र गोमा ब्रह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भए, के गरौँ भनी बाटोमै अलपत्र परिन्। गोमा ब्रह्मणी गर्भिणी थिइन्। अतः शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे श्री, यहाँ फलफुल केही पाइन्न, यहाँ जलाशय पनि छैन। यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फलफुल खान पाइन्छ र जलाशय पनि छ। जाउँ हिँड पनि बुझाइ हातमा समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि, हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तार बिस्तार गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्रह्मणले फलफुल टिपेर खान दिए र पानी पनि पिउन दिए। अनि हे श्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यहाँ एउटा खरको झुपडी उत्पन्न गरी, हे श्री, हाम्रो घर यही हो भनी देखाए। र गोमा ब्रह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना मातापिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले पनि यस्तै पारिरह्यो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोलै माकुराको जालो मिल्काई कसिङ्गर बढारिन्। घरमा जे भएको खाई गोमा ब्रह्मणी दुःखको समुद्रमा डुबिरहन्। त्यसपछि एक दिन शिव शर्मा ब्रह्मणले आफ्नी पत्नी गोमासित भने, हे श्री, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्म कसरी गर्ने? फेरि सुत्केरीमा के खर्च गरौँला? यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु। तैँले आफ्नो शरीर र घरको रक्षा गरेस्, केवल रोइ कराइ मात्र नरहेस् भने। आफ्ना स्वामीको यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छडी कहाँ जान मन गरेका? म श्री जातिले के गर्नेछु? के खाने? फेरि मलाई यहाँ को देला? विशेष तपाईँ वृद्ध भएकालाई कसरी पठाउँ? यही यजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला। अतः कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र शिव शर्मा फेरि भन्दछन्, हे श्री, हामी निर्धन भएर पनि भ्रमणको कर्म नगरी हुँदैन। 1 महिनामा त म आइपुग्नेछु। तबसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घरमा गई भिक्षा मागेर खाएस् भनी बुझाए। यदि आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन्। अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। 1-2 दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थामा भएका 2 पति पत्नी ब्राह्मण ब्रह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध ब्रह्मपति कहाँ गई मलाई नित्य पूजा गर्न केही फलफुल देऊ भनी मागे।
ती ऋषिका आश्रममा वरिपरि प्रशस्त फलफुल थिए। ती शिव शर्माका कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयो भनी सोधे। अनि शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भाधान आदि कर्म गर्न भिक्षा माग्न भनी हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले आफैले टिपेर लैजाऊ भने र ती शिव शर्मा आफै वृक्षमा चढी फुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगो भाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनुभएको देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेपछि भरिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखामा बसेकी त्यो गोमालाई कल बल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिएर त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली? यति पार्वतीले भनेको सुनि महादेव हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नु पर्दछ। गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर फर्केनन् र गोमाले अनेक दुःख गरी सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राजलक्षणले युक्त भएको छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरे र नवराज नाम राखिदिए। घर जाने बेलामा, हे गोमा, यो बालक सबै राजलक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द माने, श्रद्धा साथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो काटेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलिक ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भइन्। यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ। खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन। सबै यजमानहरूका दयाले जिनतिन एक छाक खाएर बाँचिरहेको छु। अब त्यसको चुडा कर्म र व्रतबन्ध आदि कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेछ। गोमाको यस्तो वचन सुनेर यजमानहरूले आफ्नो आफ्नो श्रद्धाले जो सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडा कर्म र व्रतबन्ध गरिदिइन् अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चालचलनले प्रसन्न भएका यजमानहरूले स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित गरिदिउँ। सबै सामग्री ठिक पार। यजमानहरूका यस्ता वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोराको कमाइ छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला? विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया हामी धन्य रहेछौँ भनेर विवाहका समस्त सामग्री जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहराई ब्राह्मणको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दै थियौँ, तर अबदेखि तिमीलाई हामी बिना बाबुको छोरो भन्दछौँ। तिम्रा पिता भए तिनको नाम के हो? तिमी कसका छोरा हौ? हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर, हे माता, म कसको छोरो हुँ? मेरा पिताको नाम के हो? भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्नसाथ गोमाले वर्षाकालमा मेघ घरे झैँ
मेघ वर्षे झैँ अविरल आँसु बगाउँदै भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन्, थाहा पाउन सकिन। यदि गोमाले भनेको सुनि नवराज भन्छन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन् म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेको थिएँ। अब तैँले पनि छोडेर गए म कसको आधारले बाँच्ने। फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ। यसकारण कहीँ पनि जान्छु नभन्। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु, सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वारा समो नहि, पितृद्वारम न कुरुते स्वयं च सुखम मच्छति, सयाति नरकम घोरम यावत् चन्द्र कर्मो दिनी। छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरो भएर पितृको उद्धार नगरिकन केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अतः म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्? मरिसके कि जीवित छन्? त्यसको निधो मैले नगरे कसले गर्छ? मरेका भए निश्चय गरेर आउँला, बाँचेका भए साथमा लिएर आउँला। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्। तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी श्री चन्द्रवतीलाई अराउने कुरा अराई पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भएका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ? यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौँ। वृद्धावस्था भयो र नारायणी गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झुपडी बनाएर बसेका छौँ। तिमी को हौ? यहाँ के कामले आयो? तिनका यस्ता कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदै गर्भाधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनैका खोज खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि? यति नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहीँ आई आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोग त्यो वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर मरे। हाडखोड त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यति ती वृद्ध ब्राह्मणले भनेको सुनि नवराज त्यस रुखमुनि हेर्न गए। त्यहाँ आफ्नो पिताको हाडखोड देखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका मेरो मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियो। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउँला भन्दै अनेक तरहले शोक गरेर रुन थाले। फेरि धैर्य धारण गरी हाडखोड बटुली गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले 10 गात्र क्रिया गरिसकी अब कता जाउँ, घर जाउँ भन्ने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु छ। यसकारण बरु यतै कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिई घर जानु असल होला भने नजिकको सहरमा गएर राजाको सेवामा लागे। अनि फेरि झनै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी श्री चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने। अतः म केही दिन माइत जान्छु। तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन। अतः म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छोडेर गए। म यस्तो अवस्थामा परेँ, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिनँ, मेरा अपराध क्षमा गर। हे शम्भो, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि जो प्राण हर भन्दै आँसुको धारा बगाई रोइ कराई बौलाई जस्ती भएर हिँड्न लागिन्।
यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्री सुस्तानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिलाई डाकी, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई श्री सुस्तानी परमेश्वरीको व्रत गराई आओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण व्रत विधि बताइने। यदि पार्वतीका आज्ञा सुनि सप्तऋषिले हवस् भनेर मर्त्यमण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ को दुखी छ भनी सोधे र गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ गई सोध भनी घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिलाई देखेर प्रणाम गरी भित्र लगेर पिरामा बसालिन् र भनिन्, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो? आज्ञा होस् भनिन् र सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री सुस्तानी परमेश्वरीको व्रत गराउन आयौँ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हातखुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 जात जातका फूल र नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दुर, पुष्पमाला, वस्त्र, धूप, दीप र नैवेद्य, मेवा, मिष्टान्न, कस्तुरी भेटी चढाई श्री सुस्तानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट, उइँटा धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन काम यानि इच्छाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घ्य दिई जप, ध्यान, स्तुति गर्नु। श्री सुस्तानी परमेश्वरी कस्ती छन् भने, हे गोमा ब्रह्मणी, ध्यानपूर्वक सुन। पीतवर्ण, सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, 3 नेत्र भएकी, कमल पुष्प झैँ मुखमण्डल भएकी, नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी, अखण्ड चर्म र निलोत्पल लिएकी, 4 बाहु भएकी यस्ती श्री सुस्तानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ। यस्ती श्री सुस्तानी परमेश्वरीको ध्यान गरेर यो मन्त्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तब प्रसादात् देवेशी व्रतम पूर्ण तवा ज्ञाया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे श्री सुस्तानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भने प्रसाद झिक्नु र अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो अमुक कार्य सिद्ध होस् भनेर गङ्गा नदीमा बहाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरण बस्नु। हे गोमा, यति गरेपछि श्री सुस्तानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएथिन्। अब हामी जान्छौँ। यति सप्तऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा कोही छैन, कहिले केले आतिथ्य गरौँ? पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। त्यसै बेला सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडी आफूहरू बसेको पिरुका मुनि छोडेर गए। इति श्री स्कन्द पुराणे केदारखण्डी माघ महात्म्य कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वरी व्रत कथायां सप्तऋषि व्रतोपदेशो नाम द्वाविंशोऽध्याय। अथ त्रयोविंशोऽध्याय। गोमा स्वस्थानी व्रतकृत उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्रह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घर पुगेर, मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खाना दिन्छु भनिन्। यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्रह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर भनेर पानको भाँडो उगारेर देखायो। तब भाँडोभरि पान भरिरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ,
आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खान दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाईँ धन्य हुनुहुन्छ। त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खाना दिनुहोस् भनी आधा जति पान लङसक सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घरमा आउँदा सप्तऋषिहरू गइसकेका रहेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापिनीको हातको पान खानु पर्ला भनी हिँडेछन्। म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बढारौँ भनी पिरुका उठाउँदा उनीहरूले छोडेर गएका 7वटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हातखुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने, घरमा कोही नहुनाले आफ्ना खाट चर्खा उइँटा धनु आदि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी घरको भित्ता च्यातेर चियाउन लागे र बिछौना उइँटा चरखा धनु सामुन्ने राखेर एक्लै बरबराएकी गोमालाई देखेर हे गोमा ब्राह्मणी किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भनी हे बालक हो, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ। व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइँटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लगेको अन्नपात छोडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन, नजिकै पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ्य पात्र लिई हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज पनि मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार। यसरी महादेवको पनि स्तुति गरी अर्घ्य दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुडका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारिन्। 100 रोटी आफूले फलार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज टुप्लुक्क आइपुगेर बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोलेर भित्र लगिन्। अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फल टिप्न लाग्दा संयोगले रुखको हाँगो भाँचिएर लडेर मरेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भने र रुखमुनि गएर हेरेँ, हाडखोड रहेछ। त्यो बटुली गङ्गा नदीमा प्रवाह गरेँ। अनि 10 गात्र र श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरेँ। उनले केही द्रव्य दिए र घर आइपुगे। यति नवराजले भनेको सुन्नसाथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छोडी कता गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि उहीँ लैजाऊ। तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मुर्छा परेर भूमिमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियम नै यही छ। जन्मेपछि नमर्ने को छ? एक दिन सबैले मर्नु पर्दछ। अतः अब तपाईँले मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कहाँ छे? यतिका दिनसम्म तपाईँहरू कसरी बस्नुभयो? खान पिन कष्ट भयो होला। फेरि तपाईँ यस बेलामा नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेछ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खानेकुरा खा भनी खान दिइन्। खाइसकेपछि, हे पुत्र, तेरी श्री चन्द्रवती माइत गएकी छे, तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी छि।
म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिए र उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिटै आइपुगोस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनै श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागरम बसेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस श्लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति समेत मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, म गण्डकी स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ, वरदान ल्याऊ। सुन, यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, जहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा रोज नलगाएका थिए। तँ त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउनेछौँ, राजा होलास् भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौतो शङ्ख कपाल भूषित करो, मालास्थि माला धरो, देवौ द्वारवती श्मशान निलयौ, नागारी गोवा हनौ। हे हरिहर, हातमा शङ्ख र कपाल खोपडी लिने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका, श्मशान र द्वारकामा बस्ने, वृषभ अर्थात् साँडे र गरुड वाहन हुने, 3 र 2 नेत्र भएका, बलि र दक्षको यक्ष मन्थन गर्ने, श्रीवत्स र गङ्गाले सुशोभित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरलाई मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यको साक्षी भएका हजुरलाई कोटि कोटि नमस्कार। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरोलाई यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, तँ आज अत्यन्त तेजवन्त देखिन्छस्। त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेको छु। यति महतारीले भनेपछि नवराजले गण्डकी गङ्गामा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएको छु। लौ ल्याऊ। श्री स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लगाइरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ गनेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा स्वस्थानी व्रतकृत वर्णनं नाम त्रयोविंशोऽध्यायः। अथ चतुर्विंशोऽध्याय। नवराज भ्रमण निमन्त्रण उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फूलको माला दिई राजा रोज्न लगाइरहेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइजान्छु कि भनी हात्तीको नगिच गएर अघिपछि हिँड्न लागे। नवराज पनि उहाँ पुगेर एउटा पार्टीमा बसी हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराज भ्रमणका नगिच गई उनको गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोको, यो हात्ती बौलायो। के यो देशमा कुनै क्षत्रिय छैनन् र भ्रमणलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गरे, यो हात्ती बौलाएको होइन, तिमीहरू नै पागल भयो। मुखले नबोले पनि हात्ती देवता हो। भ्रमण क्षत्रिय वैश्य शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो। बिना नारायणको अंशले राजा हुन पाइन्न, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली कुम्भस्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई। त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए।
अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीले नदिई पहिले अरूको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, तिनलाई चाँडै लिन पठाओ। यति नवराजले भनेपछि मन्त्रीले मै जान्छु भने वस्त्र अलङ्कार, पालकी र केही सेना समेत लिई चन्द्रज्योति नगरमा गए र त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरको छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो र म आएँ। यो वस्त्र अलङ्कार पालकी पनि ल्याएको छु, यो पहिरी चाँडै सवारी होस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्र अलङ्कार पहिरी पालकीमा बसेर लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाई हेर्न भनेर दौडेर निस्कँदा कसैका कपालका केस फुकेको, कसैका छोराछोरी रोएको, कसैले पाक्न लागेको र खान बसेको भात पनि छाडेर हतपताउँदै निस्के। पालकीमा बसेर फौज समेत भई जान लागेकी गोमालाई देखेर ती भन्दछन्, हेर, श्रीजाति भएर पनि गोमा अर्काको ढिकी जाँतो गरी धागो काटेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्परमा कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नगिज पुगिन् र नवराजले थाहा पाएर हात्ती, घोडा, रथ, सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ, अब राज्याभिषेक दिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरे अनि हात्ती, घोडा, रथ, पैदल सेना तयार पारी गीत वाद्य गर्दै दरबार जाँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, श्री स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दियौँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यो, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई अराई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई महिना मिति तोकी 1 वर्ष निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीहरूलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको महिना दिनभित्रमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई आज्ञा अनुसार निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलेहरू अग्निस्वामीको घर कुन हो भनी सोधे र कसैले ऊ त्यही हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हौ, कहाँबाट आएका भनी सोधिन्। अनि डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा गर्यो, नवराज कसरी राजा भए? त्यो सबै वृत्तान्त सुनाऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रवती रानी कहाँ छिन्? खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउने छिन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रवती नामकी उनकी पत्नी मै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस्। हजुरका मातापितालाई पनि आजको महिना दिनभित्रैमा आइपुग्ने गरी निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्नासाथ माथि गएर आफ्ना मातापितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्रै आइपुग्नु भनी निम्ता पठाएको रहेछ। अब आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर
धन्य मेरा जय नवराज, मेरी पुत्री पनि धन्य रहेछ। अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब मातापितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छरछिमेकीहरूसित बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर चन्द्रवतीले सासूलाई छाडेर माइत बसेकी थिए, यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रवती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर, भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान। यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलेहरूले भने, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली ओछ्याई अड्याई चन्द्रवतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गए र अप्सराहरूका नगिच पुगे। तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको पूजन गरेको भनी सोधे। यति डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यो श्री स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने। तिनका यस्ता कुरा सुनेर त्यो व्रत हामीले पनि गर्न हुन्छ कि भनी सोधे। त अप्सराहरूले हुन्छ भनेपछि भारवाहकहरूले मनमा हर्ष मानी हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनु हवस् भने। तब अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए, अर्काको भारी बोकेर ज्याला पाएका द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्रता शोक नाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्तिसाथ व्रत गर्यो, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आई चन्द्रवती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां नवराज ब्राह्मण निमन्त्रणा नाम चतुर्विंशोऽध्याय। अथ पञ्चविंशोऽध्याय। नवराज ब्राह्मण भोजन उपाख्यान। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रवती क्रोधित भई राता राता आँखा पारेर दाराकिटी नागले झैँ निश्वास फेरी सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर, हे पापिष्ट डोलेहरू हो, मलाई यस्तो जङ्गलमा एक्लै छडी व्रत गर्न लाग्यो, के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त श्री स्वस्थानी भनेको नाम सुनेकी पनि छैन, कहाँ कि देवी हो त्यो? के नाप्न सक्दछ त्यसले? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो, वन भयो र पो, नत्र तिमीहरूलाई म अवश्य मार्ने थिएँ। म कहिले पुगौँ भनेर हतपताई आएको, मलाई तिमीहरूले विलम्ब गरिदियो। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछन्। यति भन्दै बानर उफ्रे चाहिँ उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिइन्। फेरि पनि यसै गरौँला कि चाँडै लैजाओ भनिन्। तब बिचरा डोलेहरू डराई केही बोल्न नसकी आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नगिचै साली नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टाँगे चाहिँ मेघ उठेर मुसलधारे पानी पर्यो अनि ठुलो हुरी आयो र पुल भाँचियो। हुरीको बेगले चन्द्रवती साली नदीमा डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पंक्षी रूप भई कैलाशमा गएर आनन्दले रहे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रवती ब्राह्मणी महापातकी भएर जलभित्र पडिरहेन्। जुन दिन चन्द्रवती साली नदीमा खसिन् त्यसै दिनदेखि साली नदी बगिनन्, स्थिर भइरहन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आएर बस्यो कि कहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो वा यस्तो के भयो, यो कुरो राजनलाई सुनाऊ भनी नवराज राजा कहाँ गई बिन्ती गरे।
हे महाराज, साली नदी बगिरहेकी छैनन्, स्थिर भएकी छिन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो, आश्चर्य भयो, विचार गरिबक्सियोस्। माझीहरूका यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी सारा कुरा बताई प्रजाहरू समेत भई साली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हानेर हेर भनी अराए। माझीले जाल हानेर हेर्दा चन्द्रवती जालमा अल्झेर पानीको बाहिर आइन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएर हात पाउ झरेकी, चेत हराएकी, हिलोले छोपिएर मुडो जस्तो भइसकेकी हुनाले यो के वस्तु हो भन्ने ठम्याउन नसकेर नदीको किनारमा मिल्काएर हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले हे गण्डकी गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले बुझ्न सकिनँ, मदेखि प्रसन्न हौ भनेर नवरत्न पारो सहित गाईको दुधले अर्घ्य दिए। राजाले अर्घ्य दिनासाथ साली नदी बगिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबारतिर फर्के। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा मूर्छा, क्षणमा चेष्टा, क्षण भोक प्यास आदिका अनेक कष्ट पाई मुडो झैँ साली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन्। त त्यो माटो ढुङ्गो भयो, ढुङ्गा पनि खान खोज्दा हाड भयो, हाड पनि खान खोज्दा खरानी भयो र खरानी पनि खान खोज्दा ठुलो हुरी आई उडाइ लग्यो। श्री सुस्तानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीत, ताप, भोक, प्यासबाट हुने अनेक दुःख खपिरहन्। त्यसपछि अग्निपुरका कपिल नामका 2 भाइ ब्राह्मणहरू नवराज राजाको 1 वर्षे निमन्त्रणामा जान भनी त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोधिन्। तिनले भने हामी कपिल नामका ब्राह्मण हौँ, लावण्य देशका नवराज राजाको ब्राह्मण भोजनका निमन्त्रणामा जान लागेका हौँ। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खाएको छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला, म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने। अतः त आश गरेर भरोसामा नबसेस्। यति भनेर ती 2 भाइ लावण्य देशमा गए। नवराज राजाले डाकेका ती ब्राह्मणहरूलाई यथेष्ट भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिई प्रसन्न मनले आफ्ना आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनको यस्तो चालादेखि गोमा राजमाताले झ्यालबाट देखेर भण्डारेलाई भनिन्, हे भण्डारे हो, ती 2 ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् र हो कि किन घुम्दैछन् सोध। अनि भण्डारेले तिनको नजिक गएर सोधे, हे ब्रह्म हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ, इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन्, हे भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा बाटोमा साली नदीका तटमा कुष्ठरोग भई हात पाउ खसेकी कोही स्त्रीले देखी र कहाँ जान्छौ भनी सोधी। हामीले राजाको भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भनी। अत यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडेका हौँ। त्यो कुरा भण्डारेहरूले राजमातालाई सुनाए। अनि उनले ती 2 जनाले बोक्न सक्ने जति अन्न दिनु भनिन् र भण्डारेहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो। दिने जस्तो वस्तु केही पनि नपाई राजमातालाई बिन्ती गरे। राखेको स्थानमा कुनै वस्तु पनि छैन, के दिने। त्यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि नदेखी आफूलाई भनेर पकाइराखेको भात यही देऊ भनिन्। भण्डारेहरूले त्यो भात लिएर गई ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण हो, त्यसको नाम लिनासाथ राजाको सम्पूर्ण भण्डार नै सुकियो। त्यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदेऊ भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जानासाथ राजाको भण्डार पहिलेको जस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यही त्यही देखियो भनी हे भक्त श्रोता हो, कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां नवराज ब्राह्मण भोजनम नाम पञ्चविंशोऽध्याय। अथ षड्विंशोऽध्याय चन्द्रावती व्रत उपाख्यान।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रवती भएको स्थानमा पुगे। चन्द्रवतीले तिनीहरूलाई आएको देखि मलाई पनि केही ल्याइदियो कि भनी सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्। तेरो निम्ति हामीले लज्जित हुन पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुकिगयो। यति भात राजमातालाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ, लौ ले भनेर सुम्पिदिए। त्यो भात पाउनासाथ चन्द्रवती भोकले व्याकुल भएकी हुनाले तत्काल खाना तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रवती बडो कष्टले 4 हात पाउटेकी मुख धुन भने साली नदीमा जाँदा साली नदीको जल सुक्दै गयो र चन्द्रवती रोइ कराई माथि आएर मुख नधोएरै खान्छु भनी भात हातमा लिनासाथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। अनि चन्द्रवती काटेको वृक्ष ढलै झैँ भूमिमा परी मूर्छा भइन्। फेरि चेत आयो र मैले कस्तो अपराध गरेछु भनी अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यनारायणलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रवतीले देखिन् र उनीहरूको नजिक गएर भनिन्, तपाईहरू देवता हौ कि मनुष्य हौ? म पापिनी, केही चल्न सक्दिनँ, कसैले केही दिँदैनन्, खान पाउँदिनँ, मलाई अन्नदान दिनुहोस्। म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला? यति चन्द्रवतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ, आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँ पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रवती मनमा नै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेको थिइनँ। डोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको प्रसादलाई मैले अहङ्कारले थुथु गरी थुकेर खुट्टाले दलीमली पारी फालिदिएकी थिएँ। मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडेथेँ, ठिक हो। कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यसै भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहेछन्, मनुष्यहरू अभिमानले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गर्दा यस अवस्थामा प्राप्त भएँ। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के गर्नु पर्दछ, त्यो सबै आज्ञा होस्। यति चन्द्रवतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, आजैदेखि हातखुट्टाका नङकाटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्र गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु, नसके मनले उनैलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 पान, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 यज्ञ सूत्र र अष्टोत्तर 100 रोटी तथा जात जातका फूल र नैवेद्यहरू तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। माला पहिराई धूप दीप नैवेद्य फलफूल र कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु। अनि एकचित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ्य दिनु। हे ईश्वरी भनेर मनले इच्छित गरेर वर माग्नु। अनि प्रसाद झिक्नु र अष्टोत्तर 100 मा 8 रोटी 8 अक्षता 8 यज्ञ सूत्र 8 पान 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनी गङ्गा वा नदीमा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण बस्नु। यति गरिसकेपछि तेरा सम्पूर्ण पाप नाश होलान्। हे पापिनी, यसमा अन्यथा नमानेस्। अब हामीहरू जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रवतीले अप्सराहरूको उपदेश अनुसार साली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्। यही क्रमले व्रत गर्दा चन्द्रवतीको पाप घट्दै गयो, शरीरको कुष्ठरोग पनि निको हुँदै गयो र शरीर दिव्य भएर आयो। महिना दिन पुरा भएर माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि साली नदीमा स्नान गर्न आए।
चन्द्रवतीले तिनलाई देखिन् र उनको नगिचै गई, हे अप्सराहरू हो, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन्। र अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने सारी नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रवतीले हवस् भनी सारी नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले सारी चन्द्रवतीले तुल्याएको अर्थात् मनले चिताएका बालुवाका सामग्रीहरू सिद्ध भई तयार भए। त्यो देखेर चन्द्रवती मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले बालुवाको सामग्री सिद्ध भएको र तिनको शरीर दिव्य भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजबाट तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्ना संसर्गमा व्रत गराए। चन्द्रवतीले पूजा गरिसकी अर्घ्य लिई स्तुति गर्न लागिन्। हे जगदीश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्म विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी 5 पञ्चभूत पनि हजुर, देवताकी देवता पनि हजुर, अनि स्थूल र अति सूक्ष्म पनि हजुर, यस्ती त्रैलोक्यकी अधिपति हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वरी, हजुरको स्तुति गर्न शेषनाग र शारदाले पनि नसकेको म कसरी सक्दछु? म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भनी अर्घ्य दिइन्। तब पूजा समाप्त भयो र अप्सराहरू विदा भई स्वर्ग गए। अनि चन्द्रवती साली नदीका किनारमा खरको झुपडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रात्रिमा जागराम बसिन्। प्रातःकाल भयो र साली नदीमा स्नान गरी अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 पान 8 कुलका सुपारी सगुन समेत लिई, हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवराज साँडो भेट होस् भनी साली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि स्वस्थानी परमेश्वरी व्रतका प्रभावले चन्द्रवतीको पाप रोग निको भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रवती व्रतकृतं नाम षट्विंशोऽध्याय। अथ सप्तविंशोऽध्याय। चन्द्रवती सुवृत्तान्त उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि चन्द्रवतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिई, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पति घर छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्ता छैन, उनलाई नखुवाई एक्लै कसरी खाऊँ? उनको खबर गरौँ अनि 2-2 रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटीमध्ये 4 रोटी नागले पाए र कस्तो अपूर्व रोटी पाएँ, यो मेरी श्रीलाई नखुवाई कसरी एक्लै खाऊँ? म परदेश हिँडेको पनि 12 वर्ष भयो। अब घर गई 2-2 रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा साली नदी र त्रिशुली नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले बगाएको यो 4 रोटी भेटाएँ, यो तपाईँलाई नखुवाई एक्लै कसरी खाऊँ? 2-2 बाँडेर खाउँला भनेर गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनी आफूसित भएको 4 रोटीमा 2 रोटी दिइन्। अनि नाग भन्दछन्, हे श्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाऊँ? 2-2 रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आएँ। तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै श्री पुरुषले ती रोटी खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे श्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त होउन् र शत्रु नाश होउन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई आशीर्वाद दिन्छु जसले यी रोटीहरू बगायो त्यसलाई नवग्रहले पीडा नगरून्, राज्य लक्ष्मी त्यसका बसमा रहन्, फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै भेट होस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू सारी नदीमा स्नान गर्न जाँदा
त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गको अप्सरा, रम्भा, तिलोत्तमा को हो? यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा होइन, म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्रह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागरण गरेँ भनिन् र लावण्यका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो, राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ गई। हे महाराज भनी चन्द्रावतीले भनेका सारा कुरा सुनाए। ती शाली नदीका तटमा बसिरहेकी छिन्, हजुर हुन् कि होइनन् विचार गरिबक्सिस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्ना पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यो, चन्द्रावती मेरी पत्नी हो। राज्यको कार्यभारले उनलाई बिर्सिरहेको थिएँ। अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनी उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी श्री चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछ। अहिले लाउने देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाचगान गीत वाद्य गरेर लिन जाउन्, छिटै पठाऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरी, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ। यो पालकी र वस्त्राभूषण ल्याएको छ, पहिरेर छिटै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट होस् भनेर हिजो व्रत पूर्ण गरेँ, आजै भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भए पनि दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे, यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटेँ भनी बहुतै प्रसन्न भई वस्त्र अलङ्कार पहिरी पालकीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका श्रीहरूले थाहा पाई हत्तपत्त गरेर कसैले पाकिसकेको भात छोडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नधोई निस्के, कसैले छोराछोरी रुहाउँदै निस्के। अगाडि पुग्न भनी पहिले दगुर्दा कसैका हात र कसैका खुट्टा भाँचिए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। अनि फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा राजमाता र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे श्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलेहरू पठाएको थिएँ, ती डोलेहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यो। म राजा भएको तिमीले थाहा पाएनौ कि? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिरहेको थिएँ। फेरि शाली नदीको तटमा आएर मैले अहिले किन बसेकी एक्लै? मलाई त लाउने देशका प्रजागणले भनेर पो थाहा पाएँ। फेरि तिमी पनि पहिलेकी जस्ती छैनौ, अत्यन्त तेजवती भइछौ। आफ्नो सम्पूर्ण वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्न लागिन्, हे स्वामी, म माइतमै बसिरहेको थिएँ। हजुरले डोलेहरू पठाउनु भएछ, उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ र माता पितासित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हतपताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आई स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलेहरूले देखेछन् र डोली अडाई हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गएर उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिई मनेर आई मलाई प्रसाद दिए। त्यस बेला मलाई अहङ्कारले छोपियो र डोलीबाट ओर्ली डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकेर खुट्टाले कुल्ची दलीमली पारी मिल्काइदिए र डोलेहरूलाई बेसरी हप्काई छिटो लैजाओ भन्दै स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरेँ। बिचरा डोलेहरू डरले बोल्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। शाली नदीमा आइपुगेपछि साँगुद्वारा पारी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तै मेघ उडेर ठुला पानीका साथै भयङ्कर हुरी पनि आयो र पुल भाँचियो। म पनि डोलीबाट लडी शाली नदीमा परेँ। डोलीहरूले
डोलेहरूको के गति भयो केही पनि थाहा पाउन सकिनँ। मेरो शरीर कहिले मुर्छा हुने कहिले चेत आउने भयो। म यस्तै हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटबाट पढिरहेँ। निकै दिनसम्म कपिल नामका 2 ब्राह्मण यतैबाट आए। मैले कहाँ जान लागेका भनी सोधेँ र तिनले राजाको भ्रमण भोजमा जान लागेको भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदियो भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा आए र हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुन पर्यो। तेरो नाम लिनासाथ राजाको भण्डार नै सुकिगयो। राजमातालाई खान भनेर पकाइरहेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भनी मलाई पातमा भात दिए। भोकले आतिरहेको हुनाले मुख पनि नधोई खान तयार भएँ। त्यो देखेर ती ब्राह्मणहरूले हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहन्छ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर खा। अनि श्री सुस्तानीको परमेश्वरीको व्रत गरेस्, तेरो समस्त पाप रोग नाश हुनेछ भनी ती ब्राह्मण घर गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेर म माथि आई मुख नधोई खान तयार भएँ त भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। अनि म नाना तरहको शोक गरी रोइ कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेँ। त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट सुस्तानी परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू साली नदीमा आए र मैले उनलाई देखेँ। अनि 4 हात पाउटेकी गए, तिमीहरू को हौ? केही खानेकुरा भए मलाई देऊ, पुण्य होला। म के पापले यस्ती भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ, श्री सुस्तानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो। अब त श्री सुस्तानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरो सारा पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस् भने। अनि मैले भने, यस्तो स्थितिमा परेकी पापिनीले व्रत कसरी गर्नेछु? सामग्री को देला, के चाहिन्छ? मेरो कुरा सुनि तिनीहरूले व्रतविधि बताई स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरी, एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री सुस्तानी परमेश्वरीको व्रतोद्यापन पूर्ण गर्न अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, महिना दिनमै श्री सुस्तानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हातखुट्टा पनि पहिलेका जस्तै भए। र अप्सराहरूसित भने, हे अप्सरा हो, तपाईँहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत प्रारम्भ गरेको छु। महिना दिन भयो। अब श्री सुस्तानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरूले भने, सामग्री नभए साली नदीबाट बालुवा ल्याई सामग्री तुल्या। अनि मैले साली नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरेँ र त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे कल्पना गरेको थिएँ त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भई, हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर र सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रतको उद्यापन पूजा गरेँ। सम्पूर्ण व्रत पूजा गरेर उनीहरू स्वर्ग गए। अनि श्री सुस्तानी परमेश्वरीको प्रसाद अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षत, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी, 8 यज्ञ सूत्र र सगुन समेत दिन हजुर सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरा स्वामीसित छिटै भेट होस् भनी बगाइदिएँ। प्रातःकाल भयो र साली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइसकेकी थिएँ त त्यतिकैमा लोकहरू लिन आए। हे स्वामी, मैले श्री सुस्तानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्तो भएर पनि फेरि उनकै कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्ती भएँ। आज हजुरको दर्शन गर्न पाएँ। श्री सुस्तानी परमेश्वरीभन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता यस्ती जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भनी चन्द्रवतीले श्री सुस्तानी देवीलाई बारम्बार दण्डवत प्रणाम गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वर्या व्रतकथायां चन्द्रवती स्ववृत्तान्त कथनं नाम सप्तविंशोऽध्यायः।